जुन दलले भ्रष्टाचारलाई पालेको छ नि कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छ। दुई चारजनासँग नेताहरू बसेर मिल्ने राप्सा पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौ। यो हुन सक्दैन, त्यो हुनै दिँदैन, कसले हुन दिन्छ र? म दलको मान्छे भएर आएको होइन, आम नागरिक भएर आएको। नेपालको प्रहरी चुपचाप लागेर हिजो आफूले सल्युट हानेका मान्छेहरूको हातमा हत्कडी लगाउने र उनीहरूलाई पक्राउ गरेर लिएर गएर छानबिन गर्ने तहमा पुगेको छ। फाइलहरू खोल्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ, तब उनीहरूको विरासत ढल्लागि जस्तो भयो। इतिहासमा नै अब चाहिँ उनीहरूलाई गाह्रो भयो होइन, त्यो स्थिति आइसकेपछि बल्ल त उनीहरू आएका हुन् नि त अगाडि होइन। अब विरासतै हाम्रो ढल्ने हो कि इतिहासै ढल्ने हो कि भन्ने डर भयो। यो डर सकारात्मक छ, यो डरलाई हामीले जारी राख्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियानलाई जारी राख्यो। धन्यवाद। बेजत किन हुन दिने? हामीले उजागर भयो, कारवाही गऱ्यौँ, संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हत्कडी लगाएर गएको हामीले देखेका छैनौँ र? त्यो देशको बेजत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हत्कडी लगाएर जेलभित्र कुद्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेहरूले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ? यहाँ भएका कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरो मित्र एक हिसाबले व्हिल चेयरमा पनि यहाँ आउनुभएको छ, अन्य पुरा आमाहरू आउनु भएको छ। यो भनेको के भने, यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन् ल? सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर, यही बलमा अहिले जुन भोलेको यो सल्किएको यो आगो छ, यसलाई डडेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ। जुन किसिमले सत्ताधारी भनौँ न, कङ्ग्रेस तर्फबाट चाहिँ ठुलो नाम केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पक्षको लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै अघि भइसक्नु भयो उहाँ, यद्यपि पार्टीले चाहिँ निलम्बन गर्यो। यसरी चाहिँ सत्ता नै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ, कि लाग्दैन? तपाईँलाई के लाग्छ, संरक्षण गर्न खोजेको यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनु भयो? त्यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्, अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर, कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग, सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीका लागि आएका हौँ। दुई चारजनासँग नेताहरू बसेर मिल्ने राप्सा पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। यो हुन सक्दैन, त्यो हुनै दिँदैन, कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छ। म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो, नेपालको इतिहासमा पहिलोपटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हो म। त्यसकारणले म यो दल उदल भन्दिनँ। आज पाल्नुहोस्, ठिक छ पाल्नुहोस्, तर नेपाली जनताले फाल्छ। आम जिज्ञासा लागेको, जस्तो कि केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइरहेको छ, राष्ट्रपतिले त्यस्तै सोच्छ? म त्यो दल विशेषमा गएर, नेता विशेष, व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न। तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैन, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ, पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ नेपालीले, त हामीले त के भन्यो हो र? हामीले मागेको हाम्रो प्रमुख, हाम्रो बारेमा धेरै कुरा के हो, तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि ल? यही नै हो हाम्रो भनाइ हो भने, यतिलाई भोट हालेका हुन् भने, हामी सबैको मागै यो, सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसी हो, पिएसओ, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो,
अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो अमेरिकाको नाम जोडिसकेपछि हैन त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई या त फेरि यो जुन क्षति भएको छ एउटा डिप्लोमेसी स्तरले यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले रिकभर हुन सकेको छ किन सक्दैन भ्रष्टाचारले थुनेपछि रिकभर भइहाल्छ नेपाल यस्तो देश रहेछ सुन्ने बित्तिकै समाज जतिसुकै ठुलो संरक्षणमा भएको होस् जतिसुकै ठुलो नाम भएको होस् जोसुकै होस् नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने भने बेइज्जत भयो खतम भयो भने बेइज्जत किन हुन दिने हामीले उजागर भयो कारवाही गऱ्यौँ संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतगडी लगाएर गएको हामीले देखाएको छैनौँ र त्यो देशको बेइज्जत भएको होइन तिनीहरूको इज्जत बढ्यो सिटिङ प्राइम मिनिस्टर्सहरूलाई सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतगडी लगाएर जेलभित्र कुद्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो गलत छन् भने हेर्ने होइन प्रमाण लुकाउने कोसिस होला किन दिन एक दिन पनि खेर नफालिकन एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने अनुसन्धानको दायरामा ल्याउने कसैलाई पनि छोड्ने होइन अन्तिम प्रश्न यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा हुनु माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ किनकि त्यही चर्चा आइराखेको छ एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलिक धेरै नै हुन्छ कि त्यति धेरै भुल पनि नदिउँ होला अहिले काण्डहरू त लाइनमै छन् नि त अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन् त्यसकारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याब्बास सरकार तर यो रोकिनु भएन अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ यो बनाऊ अर्को पनि खोला अरू पनि खोला एक एक गर्दै गर्ने हो यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस् कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने छेक्ने ढाक्ने नगर्नुहोस् नाङ्गिसक्यो अब के छेक्ने अब छेक्ने ठाउँ छैन नेपालको कन्टेक्स्टमा हेर्ने भने यस्ता केसहरू धेरै जसो एकले अर्कालाई छोप्ने किनभने भनौँ न यस्ता घटना परिघटनाहरू हेर्दै गर्दा चाहिँ एउटा घटना त्यो निर्मूल नहुँदै त्यसलाई आन्दोलन गरेर होस् या सडकमा आएर त्यसलाई चाहिँ झन् पेचिलो बनाइन्छ नि यो घटनालाई कतै त्यस्तो बनाइन्छ कि भन्ने पनि आशंका छ यसलाई कसरी लिनुहुन्छ मैले सबै विषयलाई नकारात्मक कोणबाट नहेरौँ म सबभन्दा पहिले आज तपाईँहरू मार्फत नेपाल प्रहरीलाई एउटा नागरिकका रूपमा विशेष धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीलाई हामीले विगतमा निकै नकारात्मक कोणबाट विभिन्न विषयमा जसरी टिका टिप्पणी गरेका छौँ नेपालको प्रहरी विश्वमै अनुसन्धानमा उत्कृष्ट मध्येको प्रहरी हो भन्ने एउटा दृष्टान्त फेरि पेस भएको छ 2054 सालसम्म पनि नेपालको प्रहरी उत्कृष्ट काम गर्दै आएको थियो जब प्रहरीमा हाम्रा राजनैतिक दलहरूले आफ्नो नाफा घाटा फाइदाका लागि दलीय प्रवेश गराए त्यो पछाडिको दिनमा आज त्यसको 26 वर्ष पछाडि हामीले एउटा दिन देखेका छौँ नेपालको प्रहरी चुपचाप लागेर हिजो आफूले सलुट हानेका मान्छेहरू भावना हत्कडी लगाउने र उनीहरूलाई पक्राउ गरेर लिएर गएर छानबिन गर्ने तहमा पुगेको छ त्यसकारण म सम्पूर्ण नेपालीहरूको तर्फबाट यो आज जति हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेल पुर्याउनुपर्छ अब नेपाललाई भ्रष्टहरूको मुलुक होइन नेपाललाई सगरमाथाको मुलुक
गौतम बुद्धको मुलुक वीर गोर्खाको मुलुक भनेर बनाउने जुन एउटा संकल्पलाई प्रहरीले साथ दिएको छ म प्रहरीलाई सलाम गर्न चाहन्छु दोस्रो तपाईले जे भन्नुभएको छ यो प्रकरण अब छोपिने वाला छैन यो प्रकरण छोपिनु हुँदैन अब कुनै बहानामा कसैले यो प्रकरणलाई छोप्न चाहन्छ भने अब 2 करोड 92 लाख नेपाली चुप लागेर बस्ने वाला छैन अब नेपाली जनतालाई दलको आवरणमा गुटको आवरणमा आफ्ना भोटरको आवरणमा म फेरि पनि भोलि अलमल गराउँछु भन्ने ठान्ने हो भने ती मानिसहरुको आयु 83 सालको अन्तिमसम्म सकिन्छ 84 सालबाट नयाँ सूर्योदय हुन्छ त्यसकारण तपाईहरु ढुक्क हुनुस् नेपाली जनताले अब जे भनेका छन् प्रियमन्त्री नारायण काजी श्रेष्ठले जे आरम्भ गर्नुभएको छ यसलाई बरु एउटा प्रश्न त हाम्रो कहाँ हो भने भुटानी शरणार्थी प्रकरण एउटा प्रकरण यो एउटा घटना हो यस्ता धेरै राष्ट्रघातका यस्ता धेरै नेपाली जनता मार्ने जो प्रकारका विगत देखेका घटना हुन् एक-एक घटनाको नलिहाड खेल्नु पर्छ र तिनीहरूलाई जेल पुर्याउनु पर्छ र गलत गर्नेहरूलाई नेपालमा जिउँदैमा कारबाही हुन्छ भन्ने दृष्टान्त पेश गर्नुपर्छ हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरु फेरि पूर्ववत मन्त्रालयहरुका कुराहरु थिए त्यहाँ एउटा एक किसिमले ढङ्गले सरकार अगाडि बढिसकेको थियो मन्त्रालय 60 फेर गर्नुपर्थ्यो सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने उनलाई हटाउने यता भगउदा गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौ बरु रचनात्मक प्रतिपक्षी बनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल अहिले वास्तवमा सरकार हामी सब खुशी हुनुपर्ने हो नि त यो सत्ता पक्षले गर्नुपर्ने काम हो स्याबास भनेर तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त यस्तो प्रतिपक्ष पावर्स छ देशले हामी त्यस्तो प्रतिपक्ष गर्नलाई गरिरहेका छौं त्यसकारण हाम्रो जेसुकै भए नि हाम्रो भागले हामीलाई एउटा मन्त्रालय भन्ने यो बेलै थिएन जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ यो परिस्थितिमा हामीले जे गर्नुपर्थ्यो हामीले त्यही गर्यौँ प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन लामो कथा छ यसको ठुलो अर्थ छ यसको धेरै मिनिङहरू हुन्छन् किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन् सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ तर यो एउटा काम जुन गरेको छ यसलाई हामीले धन्यवाद भनेका छौँ हामीले यसको स्वागत गरेका छौँ यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षबाट फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन् हुन्छन् हिजो गएका कारणहरू थिए अब जानु परेको कारण हुन्छ ढल ढले पनि चिन्ता नगर्नुहोस् प्राइम मिनिस्टरले भनेको छ मैले किन चिन्ता गर्नुहुन्छ ठुला माछा ल्याएर समातेर गुण राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन हुनु पऱ्यो 5 मिनट प्रधानमन्त्री भए पनि यो देशलाई योगदान दिन सक्यो भने अगाडि बढौँ न बरु पछाडि सरौँ अलि सबैजना पछाडि सरौँ न बरु त्यही त पछाडि सर शान्त भ बोल सुरु गर बोल बोल अहिले क्या अहिले कसैले पनि भाषण गर्ने आफ्नो धारणा राख्नेलाई आगे सुझाव आफ्नो प्ले कार्ड बोकेर हामीले एकैबद्ध जनाउन आएको म दलको मान्छे भएर आएको होइन आम नागरिक भएर आएको नाराबाजी कसैले गर्ने होइन कसैको पक्षमा नआइआ नपाइदाई केही छैन केही नभनिकन हामी उपस्थित भएको हुनाले कृपया शान्त अहिले हामीले यताउता आफ्ना धारणाहरू राख्ने काम पनि नगरिदियो भने कसरी बस्नु
I'm going to go to the side.